मन्त्री या कार्यकारी पद बिना राज्य सञ्चालन हुन सक्दैन। लोकतन्त्रमा जनताका प्रतिनिधि कार्यकारी पद या मन्त्रीको हकदार हुन्छन्। सहयोगको सङ्ख्यामा रहेका सांसदबाट 2 दर्जन मात्रै मन्त्रीको छनौट केका आधारमा गरिन्छ? त्यसमा पनि गैर सांसदले कसरी मन्त्रीमा स्थान पाउँछन्? मन्त्री वा नेतृत्वमा पुग्दै गर्दा एक व्यक्तिको योजना, कार्ययोजना वा दूरदृष्टि पनि हुन्छ कि मन्त्रीज्यू नामक विशिष्ट शब्द सुन्ने आकाङ्क्षा मात्रै? आखिर कोही किन मन्त्री बन्न लालायित हुन्छन्? सत्ता शक्तिको वैधानिक रूप हो। शक्ति र वैधता एक ठाउँमा भएपछि त्यसलाई सत्ता भनिन्छ। जनताद्वारा स्वीकृति प्राप्त वा मुलुकको संविधान बमोजिम खडा भएको शक्ति नै सत्ता हो। शक्ति भनेको निर्णय निर्माणमा सहभागी हुनु हो। यो राजनीतिको केन्द्र वा सार पनि हो। शक्ति अन्य लक्ष्य प्राप्त गर्ने एक माध्यम हो। सत्ता र शक्ति केही मान्छेका लागि असाध्यै त्यो आकर्षक र प्राप्तिको विषय होला, तर म जस्ता मान्छेको लागि जिम्मेवारी हो, दायित्व हो। र जस्तो कुनै जिम्मेवारीमा प्रवेश गर्दा हामी जसरी प्रवेश गरेका छौँ, फर्किँदा योभन्दा उच्च शिर तपाईँहरूको 2 लाइन भए पनि प्रशंसा, 2 लाइन भए पनि समर्थन ल्याएरै जानुपर्छ। पोलिटिक्स भनेकै पावर हो, तर त्यो पावरको चाहिँ युज गर्ने कि एब्युज गर्ने भन्ने कुरा चाहिँ त्यो पावरको लागि प्रयत्न गर्नेको त्यसको इच्छामा वा त्यसको नियतमा भर पर्छ। त्यसैले म राजनीतिक कार्यकर्ता हो, म राजनीतिक अभियानमा संलग्न छु, तर शक्तिसँग चाहिँ म निरपेक्ष छु भनेर कसैले भन्छ भने म चाहिँ त्यो ढाँट्यो भन्छु, हैन? त्यो शक्तिसँग सापेक्ष हुन्छ, शक्तिको प्रयोग के को लागि गर्ने भन्ने हो। त्यसैले सत्तासँग के जोडिएको, सत्तासँग त्यो शक्ति जोडिएको हुन्छ। त्यसैले म एउटा राजनीतिक कार्यकर्ता हो, सत्तासँग जोडिएको शक्ति म प्राप्त गर्न चाहन्छु। त्यो प्राप्त गरेको शक्ति चाहिँ मैले जुन आदर्शले प्रेरित भएर म राजनीतिक कार्यकर्ता बनेको छु, त्यो आदर्श अनुरूपको केही कुराहरू बदल्नका निम्ति प्रयोग गर्न चाहन्छु भनेर म चाहिँ यसरी व्याख्या गर्छु। त्योभन्दा फरक म राजनीतिमा छु तर मलाई शक्तिसँग कुनै सरोकार छैन भनेर भन्यो भने चाहिँ यो साथीले ठिक कुरा गरेन भन्ने मेरो चाहिँ त्यसरी सोच्ने, म त्यसरी सोच्छु। संविधानको धारा 75 मा नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुने कुरा उल्लेख गरिएको छ। मुलुक सञ्चालन, रेखदेख, नियन्त्रण र राष्ट्रिय पुँजी परिचालनको काम मन्त्री परिषद वा मन्त्रीमा निहित हुन्छ। कानुनी परिभाषामा मन्त्रीलाई राज्य सञ्चालनमा स्वतन्त्र रूपमा विभागीय जिम्मेवारी लिएको व्यक्तिका रूपमा बुझिन्छ। आम भाषामा भन्नुपर्दा मुलुक सञ्चालनको साँचो मन्त्रीमा निहित हुन्छ। त्यसो भनिरहँदा संविधानको धारा 76 को उपधारा 10 मा प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा संघीय संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था छ। मन्त्री आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र संघीय संसदप्रति उत्तरदायी रहन्छन्। वास्तवमा मन्त्री पद के रहेछ त? केही समय अगाडि मात्रै पदभार ग्रहण गरेकी शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको बुझाइ यस्तो छ। राजनीति गर्ने मान्छेका लागि यो मन्त्री सांसद भन्ने कुरा चाहिँ ठुलो कुरा होइन, किनभने यो उसले पुरा गर्ने जिम्मेवारी हो। समय क्रममा अगाडि या पछाडि परिस्थितिले त्यहाँ पुरा हुने हो। त्यसकारण मेरो लागि यो मन्त्री या सांसद कहिले पनि डेस्टिनेसन छैन। झाँक्रीले भने जस्तै सिद्धान्तः राजनीति राष्ट्र र जनताको सर्वोपरि हितका लागि गरिने सेवा हो। मन्त्री पद त्यसलाई साकार रूप दिने वैधानिक र शक्तिशाली माध्यम हो। राजनीतिमा सक्रिय भएकाहरूले मन्त्री या प्रधानमन्त्री बन्ने लक्ष्य राख्नु अस्वाभाविक भने होइन। राजनीति भनेको जनता र राष्ट्रको सेवा गर्नु हो। नेपालको सन्दर्भमा राजनीति गर्नु भनेको आफ्नो स्वार्थ, आफ्नो मान्छे र आफ्नो गुटको स्वार्थ पूरा गर्ने बुझाइ र व्यवहार भएका कारण जनतामा राजनीतिप्रति वितृष्णा पैदा भएको बताउँछन् राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी। राजनीति गर्ने भनेको जनताको सेवा गर्न, राष्ट्रको सेवा गर्न। नेपालको सन्दर्भमा राजनीति गर्ने भनेको आफ्नो स्वार्थ पूरा गर्न, आफ्ना मान्छेको स्वार्थ पूरा गर्न, आफ्नो गुटको स्वार्थ पूरा गर्न भएको हुनाले अब सर्वसाधारण जनतामा राजनीतिप्रति वितृष्णा पैदा भएको छ। राजनीति आफैमा सबै नीतिको गुरु नीति। संविधानत नेपालमा संघीय संसदको सदस्य मन्त्री बन्ने प्रावधान रहेको छ, तर संविधानको धारा 78 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय सदनको सदस्य नभएको व्यक्ति पनि मन्त्री नियुक्त गर्न सक्ने व्यवस्था गरिएको छ। यसरी नियुक्त भएको मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने हुन्छ।
वर्तमान सरकारको मन्त्री परिषदको विस्तार हुँदै गर्दा गैर सांसदका रूपमा नेपाली काङ्ग्रेसको पृष्ठभूमिका नेता गजेन्द्र हमालले पनि मन्त्री बन्ने अवसर पाए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी पाएका हमालको सत्तारूढ पार्टीसँगै अन्य क्षेत्रबाट समेत व्यापक विरोध भएपछि केही घण्टामै राजीनामा दिनु पर्यो। स्वेच्छाले राजीनामा दिएको, मलाई कसैले राजीनामा दिए पनि भनेको थिएन, कुनै कसै साथी रोकेको पनि थिएन। मैले के सोचेँ भनेपछि मैले साथीहरूसँग राजीनामा दिउँ कि नदिउँ भन्ने यदि मैले सल्लाह गरेको भए धेरै साथी दिए पनि भन्थे, धेरै साथी नदिए पनि भन्थे। त्यसै कारण मैले कुनै पनि साथीहरूसँग नसोधिनँ, अन्तर्वस्तु पनि केही थिएन। मैले स्वेच्छाले दिएको हो, मेरो आत्माले त्यही कुरा गर्यो, मैले विवेकले निर्णय गरेर दिएको, आत्माको आवाज सुनेर गरेको मैले। सामान्यतया नयाँ सरकारको गठन भएपछि मन्त्रीको चर्चा धेरै हुने गर्छ। को मन्त्री बन्ने, कसलाई कुन मन्त्रालय लगायतका जिज्ञासा नागरिकमा हुन्छन्। गठबन्धनको सरकार भए यसको चर्चा अझै बढी हुने गर्दछ। मन्त्री परिषदको विस्तार हुँदा मन्त्रीको नियुक्ति वा नियुक्ति पूर्व नै सम्भावित मन्त्रीको चर्चा, परिचर्चा, बहस र आलोचना सुरु हुन्छ। सांसद होस् वा गैर सांसद चर्चा र आलोचना दुवै हुने गर्दछ। यसको कारणबारे बताउँछन् राजनीति शास्त्री डाक्टर उद्धव प्याकुरेल। सधैँ सांसदहरू मन्त्री हुन पर्छ भन्ने हो भने संविधानमा गैर सांसदलाई मन्त्रीको अवस्था राख्दै राखिँदैन। तर पछिल्लो चरणमा के भयो भने योभन्दा पहिलाको सरकारले संसदमा बाट आएका भन्दा बाहिरबाट आएकाहरूलाई बढी मन्त्री बनायो। त्यो चाहिँ फेरि परिकल्पना गरेको होइन। केही त्यस्ता अपवादमा रहेका मान्छे जो संसदमा आउन सक्दैनन् तर उनीहरूको कन्ट्रिब्युसन राम्रो हुन्छ भने उनीहरूलाई एकाध व्यक्तिलाई चाहिँ मन्त्री बनाउन सक्ने प्रावधान राखिएको छ। त्यो राखिनुपर्छ र संविधानमा राखिएको कुरालाई विरोध गर्ने कुरा आएन। तर कहिलेकाहीँ त्यसैको नाममा चाहिँ हुल्काहुल मान्छेहरू चाहिँ आइदिएको कारणले त्यो विरोध भएको हो। र अब विरोध र सपोर्टको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि तपाईँले भने जस्तै दुई तिनवटा कुराहरू, एउटा चाहिँ मन्त्री हुनु नै एकदम आजको भोलि नै कायापलट हुनु हो, जबकि मन्त्री हुनु भने अहिले मैले भने जस्तै सेवाको भावनाले व्यवस्थापिकाले बनाएको कानुनहरू नीति नियमहरूलाई बुझेर कार्यान्वयन गर्ने मान्छे जानुपर्ने ठाउँमा त्यहाँ चाहिँ अर्कै उद्देश्यले जानुपर्छ र त्यो अर्को उद्देश्य फुलफिल हुन्छ भनेर जाने कारणले चाहिँ त्यो देखिन्छ। नेपालका राजनीतिक पार्टीहरूमा मन्त्री बनाउने या बन्ने मापदण्डमा जिम्मा दिने या लिने मन्त्रालयको विषयमा सामान्य ज्ञान या त्यो व्यक्तिको सोचको विषयमा छलफल गरेको सुनिँदैन। मन्त्री बन्नेहरूको प्रयास, शक्ति, साधन स्रोत र प्रभावशाली मन्त्रालय छनौटमै हुन्छ। पार्टीभित्र मन्त्री छनौटको आधार के हुन्छ? नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री गगन थापा यसो भन्छन्। प्रधानमन्त्रीले सबैभन्दा प्राथमिकता दिएको कुरा चाहिँ पार्टीभित्र मन्त्री छान्दै गर्दा पार्टीभित्रको समूहहरूको व्यवस्थापन, गुटहरूको व्यवस्थापन पहिलो प्राथमिकता त्यहाँ दिएको देखिन्छ। त्यसो दोस्रो प्राथमिकता भनेको चाहिँ लोयलहरू, आफूसँग एकदम लोयल, जसलाई आफूले रिवार्ड गर्नुपर्ने छ होइन। जस्तो म प्रधानमन्त्री भएँ भने मलाई प्रधानमन्त्री हुने कुरामा असाध्यै धेरै मद्दत गरेकोलाई मैले जसलाई रिवार्ड गर्नुपर्ने छ। दोस्रो त्यो प्राथमिकताबाट चयन भएको हुन्छ। त्यसपछि बल्ल तेस्रो चाहिँ अब यसलाई हामीले समावेशी मिलाउनु पर्यो होइन, भूगोल मिलाउनु पर्यो, त्यहाँभित्र केही त्यसका बाध्यताहरू पनि रहन्छन् होइन। राजनीतिक शक्ति गलत हातमा पर्न गयो भने त्योभन्दा खतरनाक अरू कुनै कुरा हुन सक्दैन। कहिलेकाहीँ जनताले पत्याएका शासकहरू शक्तिको मातमा पथभ्रष्ट हुन पुग्दछन्। शक्ति, सामाजिक मान मर्यादा र आकर्षण मिश्रित यो पदले मन्त्री भएकाहरूमा सत्ता लिप्साको मनोविज्ञान जति विकास हुँदै जान्छ, मन्त्री हुनेहरूमा उति नै अस्वाभाविक व्यवहारहरू देखिन थाल्छन्। यो सँगै मन्त्रालयको कुर्सी प्यारो हुँदै जाने प्रवृत्ति बढ्दछ। तर यो भन्दा फरक स्वच्छ छविको पहिचान बनाएका पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी आफ्नो कार्यकाललाई यसरी सम्झन्छन्। मैले मेरो आफ्नो चिन्ता, मेरा परिवारका मान्छेको चिन्ता, मेरा गुटका साथीहरूको चिन्ता मैले गरेँ। मैले जतिखेर पनि मेरा बुद्धिले भ्याएसम्म मैले राष्ट्रकै चिन्ता गरेँ, जनताकै चिन्ता गरेँ। मैले मेरो चिन्ता नि गरिनँ, मेरा मान्छेको चिन्ता नि गरिनँ, मेरो गुटको चिन्ता नि गरिनँ। मेरो त म बोल्दा कुरा गर्दाखेरि अन्याय बोल्दाखेरि मेरो कुर्सी चाला भन्ने चिन्ता नि मैले गरेँ। राज्य सञ्चालनको महत्त्वपूर्ण पद मन्त्रीले राष्ट्रबाट के लिने भन्दा पनि के दिने भन्ने सोचबाट निर्देशित हुनुपर्दछ। मन्त्रीले सत्ता, शक्ति, साधन स्रोतको दुरुपयोग गर्ने गरेको आरोप लाग्दै आएको छ। चेतनायुक्त नयाँ पिढी, बदलिदो विश्व परिवेशका कारण देशको अवस्था बदलिएको छ। पारदर्शिता र जवाफदेहिताको लोकतान्त्रिक जगमा यसको सुधार हुन आवश्यक छ।
आफ्नो पार्टीभन्दा बाहिर समेत कम्युनिस्ट नेताका गुरु भनेर चिनिने राष्ट्रिय जनमोर्चाका अध्यक्ष वर्तमान र भविष्यका मन्त्रीलाई सही आचरणका लागि यस्तो सुझाव दिन्छन्। तपाईँको लागि र तपाईँको परिवारको लागि, तपाईँको गुटको लागि मन्त्री नबन्नुहोस्, राष्ट्रको लागि बन्नुहोस्, असहाय जनताको लागि बन्नुहोस्, पीडित जनताको लागि गर्नुहोस्, मन्त्री हुनुहोस्। भएपछि त्यही तपाईँको ध्यान जानुपर्छ। तपाईँ कमाइ धमाइतिर नलाग्नुहोस्, तपाईँ बिग्रनुहुन्छ। तपाईँले अवैधानिक किसिमले कमाएको सम्पत्तिले तपाईँका नाता छोरा बुहारीले कसैले चाहिँ अहिले खुसी हुन्छन्, भोलि त्यो तपाईँको चाहिँ अब अवैधानिक किसिमको त्यो कमाइसित उनीहरू सधैँ खुसी हुन्नन्। तपाईँलाई भोलि पश्चाताप हुन्छ। मन्त्रीमा हुनुपर्ने सामान्य गुण, आचरण र नैतिकताबारे बताउँछन् राजनीतिशास्त्री उद्धव प्याकुरेल। सहनशीलता, शून्य धैर्यता, आफूसँग अन्डरस्ट्यान्डिङ पनि भएको, त्यसलाई सेयरिङ गर्न सक्ने, अनि त्यसपछि संविधानले चाहिँ डोर्याएको बाटोमा हिँड्न सक्ने, यी 3-4वटा क्वालिफिकेसन भयो भने त्यो बाहेकको अरू त सबैलाई चाहिन्छ। तपाईँ हामी सामान्य मान्छेलाई नि जस्तो कुकर्म नगर्ने, भ्रष्टाचार नगर्ने, अपशब्द नबोल्ने, मृदुभाषी, यी त सबै नागरिकको लागि चाहिने कुरा हो, त्यो मन्त्रीलाई पनि चाहिन्छ। तर बेसिकल्ली चाहिँ मलाई लाग्छ ती 3-4वटा क्राइटेरिया चाहिँ एउटा क्याबिनेट मन्त्रीको क्राइटेरिया हो। योग्यता ठुलो कुरो होइन, पिएचडी गर्दैमा सबै त्यो कुरा हुँदैन, अथवा एउटा गाउँको किसान हुँदैमा पनि पिएचडी गर्नेको सबै गुणहरू हुँदैनन्। हामी कहाँ सामान्यतया मन्त्री पद र पदमा आसीन व्यक्तिहरूमा बेग्लै मनोविज्ञान सिर्जित भएको पाइन्छ। मन्त्रीज्यू भनेपछि उनमा सामाजिक धरातलभन्दा माथिल्लो स्तरमा पुगेको भाव जागृत भएको देखिन्छ। त्यसमा पनि समाजमा मन्त्रीसँग गरिने अपेक्षा बढी नै हुन्छ। यो अपेक्षा मिसिएको इज्जत र प्रतिष्ठाले मन्त्रीलाई जिम्मेवार भन्दा पनि बढी उत्ताउलो बनाउने खतरा हुन्छ। न्यायपूर्ण आचरण बिना कुनै पनि मन्त्रीले आम जनताको सम्मान प्राप्त गर्न सक्दैन, पाएको सम्मानलाई पनि लामो समयसम्म कायम राख्न सक्दैन। ढुलमुल खालको निर्णय लिने व्यक्तिमा आत्मविश्वासको अभाव रहन्छ। यस्तो व्यक्तिले सफलतापूर्वक नेतृत्व प्रदान गर्न सक्दैन।